ल हेर्नुहोस् त चुनावको बेला मात्रै भोट हालेर जाने कस्तो खालको हजुरबा रहेछ। ल हेर्नुहोस् त उहाँ बिचरामा नातिनी रोइरहनु भएको छ। ल हेर्नुहोस् त ल अर्को भोटर आउनु त नाम भन्नु अमृता राणा अमृता राणा ल अमृता राणा सर एउटा क्वेसन सोधौँ भोट हाल्नुभन्दा पहिला सोध्नु के भयो मान बहादुर राणाले भोट हाले जानु भइसक्यो मान बहादुर राणा भोट हालिसक्नु भयो त के भयो तपाईँलाई के भयो जहिले पनि भोट हाल्ने बेलामा मात्र आउनुहुन्छ हामीलाई नभेटी जानुहुन्छ पिर नगर्नु रिसाएर जानुभयो तपाईँ को मान बहादुर राणा नातिनी हो को तपाईँको हजुरबा हजुरबा हो ए हजुर ए पिर नगर्नु न त कसै रिसाएर जानु होला पछि भेट भइहाल्छ नि त्यो रिस मरेपछि भेट हुन्छ कहाँ बस्नुहुन्छ र मरेकै 12 वर्ष भइसक्यो जहिले पनि भोट हाल्ने बेला मात्र आउनुहुन्छ अनि हामीलाई नभेटी जानुहुन्छ मरेको 12 वर्ष भइसक्यो नर नभेटी जानुहुन्छ सर हेलो सर मरेको 12 वर्ष भइसक्यो मरेको मान्छेले कसरी भोट हाल्छ नि सर सर यो मान्छे त मरेको मान्छेले भोट हालेको भन्छ त सर तपाईँ